गिटहबबाट प्रोजेक्ट तान्नको लागि चाहिँ फर्स्टमा कुनै पनि डिरेक्टरीमा गएर एउटा नयाँ फोल्डर क्रिएट गर्नुहोस्। मैले चाहिँ टेस्ट एलएमएस क्रिएट गरेँ र अब चाहिँ हामी कमान्ड प्रम्प्ट ओपन गर्छौँ। त्यसमा चाहिँ तपाईँले भर्खरै जुन नयाँ फोल्डर क्रिएट गर्नुभएको छ त्यस फोल्डरभित्र जानुहोस्। अब त्यहाँ गइसकेपछि चाहिँ अब चाहिँ गिट रिपोमा गएर तपाईँ जुन प्रोजेक्टलाई तान्न खोज्दै हुनुहुन्छ त्यो प्रोजेक्टको यो कोडमा थिच्नुभयो भने चाहिँ यसरी लिङ्क हुन्छ। यसलाई चाहिँ कपी गर्नुहोस् र कमान्ड प्रम्प्टमा गएर गिट क्लोन गरेर यो पेस्ट गर्नुहोला। यसरी पेस्ट गरिसकेपछि तपाईँलाई क्रेडेन्सियलहरू माग्दछ। त्यो क्रेडेन्सियल चाहिँ तपाईँ यसबाट राख्नु पनि सक्नुहुन्छ अथवा यहाँनिर तपाईँकै इन्टर गरेर पनि गर्न सक्नुहुन्छ। आफ्नो युजर नेम र पासवर्ड राखेर इन्टर गरिसकेपछि चाहिँ तपाईँको गिटमा भएको प्रोजेक्ट चाहिँ लोकली क्लोन हुन्छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एलएमएस भनेर क्लोन भइसकेको छ। यहाँनिर चाहिँ गिटमा भएको सबै कुराहरू आइसकेको छ। अब फेरि यही कमान्ड प्रम्प्टमा गएर चाहिँ अब यहाँ एलएमएस भन्ने फोल्डरभित्र जानु र तपाईँ यहाँनिर रिक्वायरमेन्ट .txt मा हेर्नु भने चाहिँ यहाँ यो प्रोजेक्टमा के प्याकेजहरू इन्स्टल भएको छ त्यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी गिट इग्नोर फाइलमा हेर्नुभयो भने यहाँनिर भर्चुअल इन्भाइरोमेन्ट भनेर दिएको छ। lms.env भनेको चाहिँ यो प्रोजेक्टको भर्चुअल इन्भाइरोमेन्ट हो। त्यही भएर चाहिँ अब एउटा कन्सिस्टेन्सी होस् भनेर चाहिँ अब यहाँनिर तपाईँले लोकली पनि यही भर्चुअल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुहोला। अब भर्चुअल env lms env भनेर क्रिएट गर्नुहोला र यसरी क्रिएट भइसकेपछि यसलाई फर्स्टमा एक्टिभेट गर्नुहोस् र यो भर्चुअल इन्भाइरोमेन्ट यसरी क्रिएट भइसकेपछि चाहिँ अब रिक्वायरमेन्ट चाहिँ तपाईँले अब यो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ तपाईँको यहाँनिर सेट भइसक्यो यो प्रोजेक्टको लागि। अब चाहिँ हामीले रिक्वायरमेन्ट .txt मा भएको जति पनि प्याकेज छ त्यो चाहिँ यो लोकली चाहिँ इन्स्टल गर्नुपर्छ। त्यसको लागि कमान्ड चाहिँ pip install -r requirement .txt गर्नुभयो भने चाहिँ तपाईँले सम्पूर्ण प्याकेजहरू यो चाहिँ अब एरर आयो होइन, रिक्वायरमेन्टको स्पेलिङ मिलेको रहेन रहेछ। requirement.txt र यसरी चाहिँ तपाईँले गिटहबमा भएको प्रोजेक्टको जति पनि प्याकेजेसहरू छ यसरी इन्स्टल गर्न सक्नुहुन्छ। एकछिन टाइम लाग्न सक्छ। र अर्को यहाँनिर महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो .env.example भन्ने फाइल हो। यसमा चाहिँ तपाईँले यहाँ नोटप्याडबाट ओपन गरेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ जति पनि तपाईँको क्रेडेन्सियलहरू छ होइन, त्यो क्रेडेन्सियलहरू चाहिँ तपाईँले लोकली नै राख्नुपर्ने हुन्छ। त्यो चाहिँ गिटहबमा पुस्ट गर्नु हुँदैन, किनभने त्यो भनेको चाहिँ एकदमै सेन्सिटिभ टाइपको डेटाहरू हुनसक्छ नि त। त्यही भएर चाहिँ हामीले लोकली नै यसको एउटा कपी बनाएर यसलाई चाहिँ अब हामीले एउटा कपी बनाऊँ होइन। कपी बनाएर अब यहाँनिर यसलाई चाहिँ अब यसको नाम चाहिँ पहिला सुरु हामीले .env भनेर दिनु पर्यो, किनभने Djangoमा चाहिँ .env भन्ने फाइल भन्ने बित्तिकै एउटा सिक्योर फाइल हो भनेर बुझिन्छ होइन। अनि सिक्योर फाइल हो भनेर बुझ्छ। अनि यसभित्र चाहिँ हामीले हाम्रो क्रेडेन्सियलहरू चाहिँ राख्न सक्छौँ। अब पाइचार्म खोलेर चाहिँ यो
बाइचान्स कुनै एडिटर खोलेर चाहिँ तपाईँले यो प्रोजेक्ट चाहिँ ओपन गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ मैले प्रोजेक्टको डिफ्रेन्ट लेयरहरूको बारेमा बताउने छु। अब तपाईँले चाहिँ यहाँ फाइल ओपन गरेर चाहिँ तपाईँको कुन फोल्डरमा छ त्यो फोल्डरमा गएर चाहिँ अब ओपन गर्न सक्नुहुन्छ यसरी। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको LMS भनेको चाहिँ रुट फोल्डर भयो। त्यो फोल्डरभित्र चाहिँ तपाईँको लाइब्रेरी भनेको चाहिँ एप भयो, LMS प्रोजेक्ट भनेको चाहिँ मेन फाइल भयो। त्यसको .env मा हेर्न सक्नुहुन्छ। यहाँनिर सेक्रेट की, एलाउड की भनेको चाहिँ यो चाहिँ टाइम जोनहरू भनेको चाहिँ तपाईँको सेटिङ्स भन्ने फाइलमा युज हुने किवर्डहरू हुन्। अब यहाँ डाटाबेस सेटिङमा चाहिँ अब डाटाबेसको नेम के हो? अब अहिले हाम्रो लागि LMS हुन्छ, त्यसको डाटाबेसको युजरको नाम रुट, डाटाबेसको होस्ट चाहिँ 127.0.0.1 हो, पोर्ट चाहिँ 3306 हो। अब यो चाहिँ कहाँनिर युज भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ LMS प्रोजेक्ट जुन मेन प्रोजेक्ट छ त्यसको सेटिङ्समा गएर तपाईँ यहाँनिर तल यो डाटाबेस हेर्नुभयो भने यसमा चाहिँ यो डिफल्ट भनेर यहाँनिर हामीले किबोर्डहरू यसरी राखेका छौँ। अहिले चाहिँ हामी माइस्क्वेल युज गरिरहेका छौँ, त्यही भएर यसको इन्जिन चाहिँ माइस्क्वेल भयो। अब नेम भनेको चाहिँ यो कन्फिग डिबी नेम होइन, यो कन्फिग डिबी नेम भनेको चाहिँ यो कन्फिग भनेको चाहिँ एउटा यो कन्फिग भनेको चाहिँ हामीले डिकपल भन्ने प्याकेजबाट तानेको हो। त्यसलाई चाहिँ पहिला यसमा इम्पोर्ट गर्नुपर्छ। यहाँनिर फ्रम डिकपल इम्पोर्ट कन्फिग गर्नुपर्छ र त्यसपछि यहाँ तल कन्फिग भन्ने युज हुन्छ। अनि कन्फिगबाट चाहिँ यो कन्फिगले चाहिँ यो .env को डिबी नेमबाट चाहिँ हाम्रो तानेर चाहिँ डाटाबेसको नेम लिन्छ र यसरी चाहिँ हाम्रो .env को फाइल चाहिँ युज भएको छ। अब यहाँनिर चाहिँ तपाईँले हामी सिन्स माइस्क्वेल युज गरिरहेको छ, अब माइस्क्वेल क्लाइन्टै युज गर्नुपर्ने हुन्छ एज अ ड्राइभर होइन। तर मेरो ल्यापटपमा चाहिँ माइस्क्वेल डाइरेक्ट डाउनलोड गर्न दिएन बिकज अफ सम रिजन्स। त्यही कारणले गर्दाखेरि चाहिँ मैले डाउनलोड्समा चाहिँ एउटा छुट्टै बाइनरी डाउनलोड फाइल चाहिँ हिजो डाउनलोड गरेको थिएँ। त्यसको नाम चाहिँ माइस्क्वेल क्लाइन्ट 1.0 भन्ने छ होइन। अब यसलाई चाहिँ मैले के गर्नुपर्छ भने पहिला सुरुमा यसलाई चाहिँ पिप इन्स्टल, अब त्यो कहाँनिर छ फाइल, मेरो चाहिँ यो यहाँनिर छ नि त, त्यही भएर चाहिँ अब यसको पाथ यो जहाँनिर छ त्यसको यहाँ मैले चाहिँ यो पहिचानकै टर्मिनलमा गएर गरेको हो। तपाईँले चाहिँ अब कमान्ड लाइनको बटन गर्न सक्नुहुन्छ होइन। अनि यसलाई चाहिँ अब यहाँनिर पेस्ट गऱ्यो भने चाहिँ यहाँनिर इन्टर थिच्यो भने चाहिँ मेरो माइस्क्वेल क्लाइन्ट चाहिँ यो प्याकेजमा चाहिँ इन्स्टल हुन्छ। अब यहाँनिर चाहिँ सेटिस्फाइड भनेर भनिसक्यो, तर यो हुनु नपर्ने हो। तर तपाईँले चाहिँ यसरी यहाँनिर यो व्हिललाई गरेर गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ माइस्क्वेल क्लाइन्ट इन्स्टल हुन्छ। अब चाहिँ मैले यहाँनिर रन गरेँ भने फर्स्टमा इरर देखाउँछ, किनभने मैले चाहिँ डाटाबेस चाहिँ अन गरेको छैन होइन। अब यो माइस्क्वेल रन गर्नको लागि चाहिँ पहिला ज्याम्प भन्ने चाहिँ अन गर्नु पर्यो। ज्याम्प अन भइसकेपछि यहाँनिर यो अपाचे भन्ने पनि स्टार्ट गर्नु, अनि माइस्क्वेल भन्ने पनि स्टार्ट गर्ने। यसबाट चाहिँ के हुन्छ नि, यो चाहिँ माइस्क्वेल चाहिँ डाटाबेस भयो, यो चाहिँ अब कनेक्टरको रूपमा भयो कि। अब यहाँनिर चाहिँ अब तपाईँले यो चाहिँ अब तपाईँहरूले ब्राउजरमा गएर 127.0.0 इन्टर गर्नुभयो भने चाहिँ यसको ड्यासबोर्डमा आउँछ र यहाँ PHP MyAdminको मेनुमा क्लिक गर्ने। अनि तपाईँ अब यो चाहिँ डाटाबेस भयो क्या हाम्रो। अब सिन्स फर्स्ट टाइम अन गरिरहनु भएको छ, त्यही भएर तपाईँको LMS भन्ने डाटाबेस हुँदैन। त्यसको लागि चाहिँ न्यू भन्ने थिचेर यहाँ डाटाबेसको नेम LMS थिचेर यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ यसरी यो LMS भन्ने डाटाबेस चाहिँ क्रिएट हुन्छ। र तपाईँले फेरि यहाँनिर यो सर्भर रन गर्नुभयो भने चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ सक्सेसफुल्ली
लोकल्ली चाहिँ डिभाइसमा चाहिँ सेटअप भयो भन्न बुझिन्छ र यसरी चाहिँ हामीले यो हाम्रो जुन एलएमएस प्रोजेक्ट छ नि त्यसलाई चाहिँ लोकली सेटअप गऱ्यौँ लोकली सेटअप गरिसकेपछि चाहिँ लोकली सेटअप चाहिँ अब म एकपल्ट सरर ओभरभ्यू दिन्छु है त र यसरी चाहिँ हामीले लोकली चाहिँ यो एलएमएस प्रोजेक्ट सेटअप गऱ्यौँ एलएमएस प्रोजेक्ट सेटअप गर्दाखेरि चाहिँ हाम्रो दुईवटा कुराहरू चाहिँ डिफ्रेन्ट थियो यो कुरामा चाहिँ रिक्वायरमेन्ट डट टिएक्सटी र इएनभी फाइल भने इएनभी फाइल भनेको चाहिँ आफ्नो सेन्सिटिभ क्रेडेन्सियलहरू चाहिँ लोकली राख्ने हो र जुन चाहिँ हामीले पुस गर्दैनौँ गिटअपमा त्यसको लागि चाहिँ कसरी सेटअप गर्ने मैले भनिहालेँ र के को बारेमा भन्यो नि रिक्वायरमेन्ट डट टिएक्सटी भनेको चाहिँ तपाईँको प्रोजेक्टमा चाहिँ के प्याकेजहरू इन्स्टल भएको छ भनेर थाहा पाउन हो र त्यसको लागि चाहिँ हामीले अघि कमान्ड लेखेको अनुसार चाहिँ इन्स्टल गर्न सकिन्छ